स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्मत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जीको प्रवचन सुनेर लाभ प्राप्त गरौं। र यो लक्ष्य प्राप्त गर्नको निम्ति हाम्रो गुरु पनि यही क्लासको हुनुपर्छ। यदि गुरु दास्य भावको हुनुभयो भने उहाँले दास्य भावसम्मकै रस दिन सक्नुहुन्छ, आफ्नो शिष्यलाई त्यहाँसम्म लिएर जान सक्नुहुन्छ। यदि वात्सल्य भावको महापुरुष हुनुभयो भने उहाँले दास्य भावसम्म पनि लिएर जान सक्नुहुन्छ, सख्य भावसम्म पनि लैजान सक्नुहुन्छ र वात्सल्य भावसम्म पनि लैजान सक्नुहुन्छ, तर माधुर्य भावको प्रेम दिन सक्नुहुन्न, किनकि उहाँलाई प्राप्त नै छैन। त्यसैले हाम्रो गुरु जुन क्लासको हुन्छ त्यही क्लाससम्म हामीलाई पुर्याउन सक्छ। सिधा सिधा कुरा। अतः हामीले पनि गुरुको निम्ति भगवानसँग जब याचना गर्छौं तब यो पनि याचना गर्नु छ, गोपी प्रेम प्राप्त महापुरुष नै गुरुको रूपमा दिनुहोस्। किनकि हाम्रो लक्ष्य परम चरम लक्ष्य हो गोपी प्रेम। यो त भयो महापुरुषको बारेमा केही संक्षिप्त चर्चा। महापुरुष अलग अलग क्लासको हुन्छ। हिजो मैले यो त बताइसकेँ, साधन सिद्ध र अवतारी गरेर दुई प्रकारका महापुरुष हुन्छन्। साधन सिद्धको निम्ति गुरु हुनु परमावश्यक हो, तर अवतरित महापुरुषले चाह्यो भने कसैलाई गुरु स्थापित पनि गर्न सक्छ या गुरु स्थापित गर्नै पर्छ भन्ने बाध्यता उसको निम्ति रहँदैन। अब भगवानलाई प्राप्त गर्ने अर्थात् शरणागत कसरी हुन सकिन्छ, के मार्गहरू छन्, ती मार्गहरूमध्ये कुन मार्ग सही हो, कुन मार्ग गलत हो, यी मार्गहरूको बारेमा चर्चा प्रारम्भ गरिनेछ। हेर्नुहोस्, भगवान श्रीकृष्णलाई उद्धवले पनि यही प्रश्न गरेका थिए। उद्धवजी भगवान श्रीकृष्णको नित्य पार्षद हुनुहुन्छ। उहाँले भगवानसँग यस कारणले प्रश्न गर्नुभयो ताकि भगवानले जब उत्तर दिनुहुन्छ त्यो उत्तर सुनेर सर्वसाधारण जीवको पनि कल्याण होस्। त्यसैले श्रीकृष्णलाई गुरु स्थापित गरेर उद्धवजीले प्रश्न गर्नुभयो, हे प्रभु, संसारमा यति धेरै मार्ग किन बने र यी मार्गहरूमध्ये श्रेष्ठ मार्ग अर्थात् श्रेयको मार्ग अर्थात् कल्याणको मार्ग अर्थात् भगवत प्राप्तिको मार्ग कुन हो? यसको उत्तरको क्रममा भगवानले बताउनुभयो, प्रिय उद्धव, मैले नै सृष्टिको क्रममा वेदलाई प्रकट गर्छु र मैले नै सर्वप्रथम ब्रह्माजीलाई वेदको ज्ञान गराउँछु। ब्रह्माजीले मनुलाई सर्वप्रथम वेदको ज्ञान गराउनुहुन्छ र मनुले सप्त ऋषिहरूलाई वेदको ज्ञान गराउँछन् र यिनै सप्त ऋषिहरूबाट हाम्रा पूर्वजहरूले वेदको ज्ञान प्राप्त गरे। भगवान भन्नुहुन्छ, मैले वेदमा केवल भागवत धर्मको निरूपण गरेको छु, अर्थात्
श्रेय मार्गको निरूपण गरेको छु। तर मेरो वेद वाणी दिव्य छ। मम वेद वाणी दिव्य गोविंद राधे, नाना अर्थ होना स्वभाव बता दे। दिव्य वेद वाणी भएको कारणले गर्दा यसको सबैले आफ्नो आफ्नो भाव अनुसार अर्थ निकाल्छन्। अर्थात् यदि कोही सत्वगुणी व्यक्ति छ, उसमा सत्वगुण प्रधान छ भने उसले वेद पढेर सत्वगुणी अर्थ निकाल्छ। यदि कोही रजोगुणी छ भने उसले वेद अध्ययन गरेर रजोगुणी अर्थ निकाल्छ, रजोगुणी मार्ग बनाउँछ। यदि कोही तमोगुणी छ भने उसले तमोगुणी अर्थ निकाल्छ वेदको र तमोगुणी मार्ग बताउँछ। त्यसैले अनेकौं मार्गहरू बने र कतिपय काल्पनिक मार्ग पनि बने। कोही व्यक्तिहरूले यत्तिकै कुनै मार्ग चलाए। जस्तै हिजो आज हामी टिभीमा पनि हेर्छौँ, एकजना शिष्य गएर गुरुलाई प्रश्न गर्छ, गुरुजी मलाई जब चाहियो, मैले जब प्राप्त गरिनँ। गुरुजीले भन्नुहुन्छ, तिमीले खिर खानी गरेका छौ? खानी गरेको छु। चिनी हालेर खान्छौ कि चिनी नहाली खान्छौ? चिनी हालेर खान्छु। अब अर्को पटक चिनी नहाली किन खानु, तिम्रो जब मिल्छ। अब यस प्रकारको प्रचार गर्ने गुरुहरू पनि हाम्रै समाजमा छन्। हामी नै हेर्न सक्छौँ टिभीमा। सोच्नुस् त, जब लाग्नु र खिरमा चिनी हुनु नहुनुसँग के सम्बन्ध छ? त्यसैले काल्पनिक मार्ग पनि अनेकौं बने। कोही धर्मलाई श्रेष्ठ भन्दछन्, कोही ऐश्वर्यलाई श्रेष्ठ भन्दछन्, कोही यशलाई, कोही जपलाई, कोही तपलाई, कोही व्रतलाई, कोही यज्ञादि कर्मलाई श्रेष्ठ मान्दछन्। यी सबै जे जति मैले बताएँ भर्खरै, ती सबै कर्म अन्तर्गत पर्छन्। कर्म या कर्म धर्म जुन हामी भन्ने गर्छौँ नि, कर्म अन्तर्गत पर्छन्। र वेदमा 1,00,000 मन्त्र मध्ये 80,000 मन्त्र कर्मकाण्डसँग सम्बन्धित छन्। 80,000 यति धेरै मन्त्रहरू छन् कर्मसँग सम्बन्धित। तर कर्मद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। किनकि कर्म गरेर जे प्राप्त हुन्छ त्यसको अन्तिम फल भनेको स्वर्ग हो। हेर्नुस्, कर्म भन्नाले जुन हिजो आज हामी अफिसमा काम गर्छौँ या घरको काम गर्छौँ त्यसलाई कर्म भनिँदैन। वेदमा जे निरूपण गरिएको छ, विधियुक्त यो गर्नु भनिएको छ, 4वटा वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यिनीहरूको 4वटा आश्रम बताइएको छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी। यसमा जे विधियुक्त कर्महरू गर्नु भनेर वेदले बताएको छ ती सबैलाई कर्म भनिन्छ। र त्यो गर्नाले वेद भन्दछ, अन्धम तमः प्रविशन्ति ये विद्यामुपासते। वेद ईशावास्योपनिषदको 9औं मन्त्र। अर्थात् जसले कर्मकाण्डको सहायता लिएर कर्म गर्दछ ऊ कालान्तरमा गएर घोर अन्धकारलाई प्राप्त गर्दछ उसले। किनकि कर्मद्वारा जे प्राप्त हुन्छ त्यो आदि अन्त्यवाला हुन्छ सुख। आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः। अर्थात् आदि अन्तवाला हुन्छ र त्यहाँ पनि अज्ञान हुन्छ, दुःख हुन्छ, त्यहाँ पनि शोक हुन्छ। र जब त्यो कर्मको फल समाप्त हुन्छ
त्यसपछि हीनतरम विशन्ति, अन्य हीन योनिहरूमा भट्किनुपर्छ। हेर्नुहोस्, स्वर्गमा पब्लिकको त कुरै छोडौँ, जुन स्वर्गका राजा हुन्छन् इन्द्र, त्यो इन्द्र हामीमध्ये कसैले 100वटा अश्वमेध यज्ञ गर्यौँ भने त्यसको फल हो इन्द्र। इन्द्र भएपछि के हुन्छ? एक मनवन्तरसम्म स्वर्गको राजाको रूपमा त्यो सुखको भोग गर्न पाइन्छ। एक मनवन्तर भनेको कति हो? मैले यहाँहरूलाई यस अगाडि चतुर्युगको कुरा गरेको थिएँ, याद होला। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग सबै मिलाउँदाखेरि 43,20,000 वर्ष हुन्छ र 71 पटक चतुर्युग बित्यो भने एक मनवन्तर हुन्छ। त्यो भनेको 30,67,20,000 वर्ष। यति लामो समयसम्मको लागि इन्द्र स्वर्गको राजाको रूपमा रहन्छन् र जब यो समय समाप्त हुन्छ तब इन्द्र पनि त्यहाँबाट पतन भएर कुकुर, बिरालो आदि भोग योनिहरूमा कैयौँ समय कल्पौँसम्म भट्किएपछि फेरि भगवानले कृपा गर्नुभयो भने मानव देह प्राप्त हुन्छ। त्यसैले स्वर्गको सुखको भोगको पछाडि जो लाग्दछन् यो अनमोल मानव देह पाएर पनि उनीहरूको निम्ति वेद भन्दछ प्रमूढाः। इष्टापूर्तं मन्यमाना वरिष्ठं नान्यच्छेयो वेदयन्ते प्रमूढाः। केवल मूढ भनिएन, प्रमूढा। कठोपनिषद 1:2-10 अर्थात् घोर मूर्ख हुन् जसले स्वर्गको निम्ति प्रयत्न गर्दछन्। किनकि परीक्ष्य लोकान् कर्मचितान् ब्राह्मणो निर्वेद मायान् नास्त्य कृतः कृतेन। अर्थात् आध्यात्मिक वैज्ञानिकहरू, ऋषिमुनिहरूले स्वर्गको सुखको परीक्षण गरेर हेरिसके, त्यहाँ पनि हामीले चाहेको वास्तविक आनन्द छैन। जुन यो धर्म, कर्म इत्यादि हामी भन्दछौँ, वेद व्यासजी भन्नुहुन्छ धर्मः सत्यदयोपेतो विद्या वा तपसान्विता मद्भक्त्यापेन मात्मानं न सम्यक् प्रपुनाति। कथं विना रोमहर्षं द्रवता चेतसा विना नन्दाश्रुकलया शुद्धयेत् भक्त्या विनाशय। जुन हामी धर्म भन्दछौँ, धर्म अनुष्ठान गर्दाखेरि सत्य र दया युक्त भयो भने श्रेष्ठ धर्म हुन्छ। तर सत्य र दया युक्त त्यो धर्मले पनि हाम्रो अन्तःकरण पनि शुद्ध गर्न सक्दैन। र ज्ञान जुन हामी भन्दछौँ, तपश्चर्या युक्त ज्ञान श्रेष्ठ हो ज्ञान मध्ये पनि। तर त्यो तपस्या युक्त ज्ञानले पनि हाम्रो अन्तःकरण पनि शुद्ध गर्न सक्दैन। त्यसैले कर्म धर्मद्वारा जब अन्तःकरण त शुद्ध हुँदैन भने भगवानलाई प्राप्त गर्नु त धेरै परको विषय हो। यहाँ कर्मको बारेमा अलिकति रहस्य बुझ्न जरुरी छ। हेर्नुहोस्, 4 प्रकारको कर्म बताइएको छ। एउटा हो कर्म, अर्को हो विकर्म, अर्को अकर्म अर्थात् कर्मयोग र अर्को हो कर्म सन्यास। जुन कर्म भनियो त्यो कर्म अन्तर्गत अघि मैले जुन बताएँ यज्ञादिक कर्महरू ती पर्दछन् र त्यो कर्म गर्नको निम्ति कडा नियमहरू छन्। खास गरी 6वटा विधि नियम पालना गरेर बल्ल कर्मको अनुष्ठान सम्भव हुन्छ। ती हुन् देश, काल, द्रव्य, पात्र अर्थात् कर्ता, पुरोहित, मन्त्र। यी जति पनि अङ्गहरू छन् कर्मका, त्यसमा यदि अलिकति पनि त्रुटि भयो भने यजमानं हिनस्ति। पातञ्जलि महाभाष्यमा भनिएको छ, कर्ताको नै नाश हुन्छ जसले कर्म गर्छ।
हेर्नुहोस्, वृत्तासुरले यज्ञ गराए इन्द्र मरोस् भनेर, तर एउटा मन्त्रको, एउटा शब्दको, एउटा अक्षरको, एउटा स्वर तलमाथि हुनाले वृत्तासुर मारिए। कलियुगमा, जुन यो कलियुग छ, कलियुगमा भगवानलाई प्राप्त गरेको बाहेक महापुरुषलाई छोडेर कोही पनि जीव यस्ता छैनन् जसले गायत्री मन्त्र शुद्ध उच्चारण गर्न सकुन्, स्वर सहित। जुन यति प्रचलित छ गायत्री मन्त्र, त्यो एउटा मन्त्र पनि सही उच्चारण गर्न सक्दैनन् भने तमाम वेद मन्त्र सही उच्चारण गरेर कर्मकाण्ड गर्न गराउन सक्ने हैसियत यो युगमा कसैले पनि राख्दैन। देश कुन स्थानमा कर्मकाण्ड गर्ने, कुन स्थानमा गर्ने? हाम्रो त त्यही एउटा घर छ, घरको माथि छतमा अलिकति खाली ठाउँ छ, त्यही हामी कर्म गर्छौँ। गलत। जुन पायो त्यही स्थानमा कर्मकाण्ड हुन सक्दैन। काल कुन समयमा गर्ने? हाम्रो अनुकूल समय फलानु हो, त्यही समयमा हामी गर्छौँ, त्यो पनि सम्भव छैन। द्रव्य, जुन धनद्वारा कर्मकाण्ड गरिन्छ, त्यो धन वर्णाश्रम धर्मले बताए अनुसार काम गरेर आर्जन गरेको धन हुनुपर्छ। अर्थात् ब्राह्मणले सर्भिस गरेर या व्यापार गरेर धन कमाएको छ भने त्यो धनद्वारा कर्मकाण्ड हुन सक्दैन। उसले भिक्षा मागेर या वेदको अध्ययन गराएर या उसलाई जे दान दिइन्छ त्यो द्वारा नै कर्म गर्न सक्छ। त्यसैले कलियुगमा कुनै पनि अङ्गहरूको सही सही पालन सम्भव नै छैन। र यदि अन्य युगमा पनि सम्भव भयो भने पनि त्यसको अन्तिम फल के हो? स्वर्ग। स्वर्गको त के कुरा गर्नु र, ब्रह्मलोकसम्म कोही पुग्यो भने पनि आब्रह्म भुवनाल्लोकाः पुनरावर्तिनोऽर्जुन। अर्जुन, ब्रह्मलोकसम्म पुगेर पनि फेरि फर्केर आउनुपर्छ, स्वर्गको त के कुरा गर्नु र। त्यसैले कर्म मार्ग हाम्रो निम्ति उपयोगी मार्ग रहेन। किनकि हाम्रो लक्ष्य के हो? अनन्त मात्राको सुख हो। यो वै भूमा तत्सुखम। हेर्नुहोस्, वेद शास्त्रमा जहाँ जहाँ कर्मको प्रशंसा गरिएको छ त्यसको अभिप्राय हो कर्मयोगीको र कर्म सन्यासीको, र जहाँ जहाँ कर्मको निन्दा गरिएको छ त्यसको अभिप्राय हो कर्मको र विकर्मको। त्यसैले कर्मयोग भन्नाले के हो? मन भगवानमा रहोस्। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युध्य च। हेर्नुहोस्, कर्मयोगको सिद्धान्त भगवानले अर्जुनलाई यस्तो बेलामा दिनुभयो जुन बेलामा हाम्रो मन बुद्धिले त्यो काम गर्नको निम्ति सबैभन्दा बढी एकाग्रता माग्दछ। अर्थात् जब कोही युद्धमा जान्छ त्यति बेला कति एकाग्र भएर काम गर्नुपर्छ। भगवानले यसकारण युद्ध भूमिलाई चयन गर्नुभयो ताकि भविष्यमा हामीले भगवानसँग गुनासो नगरौँ। हजुरले त अर्जुनलाई राजमहलमा दिनुभएको थियो, उनको काम नै के थियो र? मजाले कर्मयोग गरेर आफ्नो लक्ष्य प्राप्त गरे। हाम्रो त कति धेरै काम गर्नुपर्छ। जब युद्ध भूमिमा त कर्मयोगको सिद्धान्त अनुसार अर्जुनले भक्ति पनि गरे, साथमा कर्म पनि गरे भने हामी त त्योभन्दा राम्रो वातावरणमा छौँ, सजिलो वातावरण छ, सजिलो अवस्था छ, हामी पनि गर्न सक्छौँ। श्यावरे रामचन्द्र की जय। जय सिया राम, जय जय सिया राम। जय सिया राम, जय जय सिया राम। जब गाओगे
सीताराम। जब गाओगे सीताराम, कृपा करेंगे तब श्री राम। कृपा करेंगे तब श्री राम। हे सीते माँ तुम्हें प्रणाम। हे सीते माँ तुम्हें प्रणाम। सीते बिनु नहीं बनेंगे काम। सीते बिनु नहीं बनेंगे काम। जय सिया राम, जय जय सिया राम। जय सिया राम, जय जय सिया राम। सबसे उत्तम सीते नाम। तो सबसे उत्तम सीते नाम। राम की सखी है सीता नाम। राम की शक्ति है सीता नाम। लादिनी शक्ति है सीता नाम। लादिनी शक्ति है सीता नाम। माँ शत शत है तुम्हें प्रणाम। माँ शत शत है तुम्हें प्रणाम। ओ जय सिया राम, जय जय सिया राम। जय सिया राम, जय